नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि यसै समयमा हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अपनाउनु पर्ने उपायहरूको बारेमा हामीले कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाले मात्रै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिनु र समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको परिकल्पना गरिएकोले पनि स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञको सल्लाह, सुझाव र साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछ। देशभर कोरोना संक्रमितको संख्या बढेसँगै आइसियु र भेन्टिलेटरमा उपचार गर्नेको संख्या पनि बढ्न थालेको छ। यसैगरी होम आइसोलेसनमा बस्नेको संख्या समेत बढ्दै गएको छ। यसबारे विशेष सामग्री आज हामी प्रस्तुत गर्नेछौँ। कोभिड-19 को संक्रमणले मृत्युको मुखबाट बाँचेर आएका एकजना वरिष्ठ चिकित्सकको अनुभव र संक्रमित भएर आइसोलेसनमा बसिरहेका एकजना पत्रकारको अनुभव पनि आज हामी प्रस्तुत गर्नेछौँ। साथै आफूलाई कोरोना संक्रमणबाट मुक्त राख्न इम्युनिटी अर्थात् शरीरको प्रतिरक्षा प्रणाली कसरी बलियो बनाउने भन्ने बारेमा विशेष सामग्री पनि आज हामी प्रस्तुत गर्नेछौँ। सुरुमा देशभर कोरोना संक्रमितको अवस्था सम्बन्धी सामग्री प्रस्तुत गर्दैछौँ। देशभर कोरोना संक्रमितको संख्या बढेसँगै आइसियुमा र भेन्टिलेटरमा उपचार गर्नेको संख्या पनि बढ्न थालेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 191 जना कोरोना संक्रमित विभिन्न अस्पतालको आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 20 जना भेन्टिलेटरमा र 171 जना संक्रमित आइसियुमा उपचाररत छन्। आइसियुमा रहेका संक्रमितको संख्या सबैभन्दा बढी बागमती प्रदेशमा 111 जना आइसियुमा र 18 जना भेन्टिलेटरमा रहेका छन्। यस्तै प्रदेश नम्बर 1 मा 6 जना आइसियुमा रहेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेश नम्बर 2 मा 24, प्रदेश नम्बर 5 मा 21 जना आइसियु र 2 जना भेन्टिलेटरमा, गण्डकी प्रदेशमा 5, कर्णाली प्रदेशमा 3 र सुदूरपश्चिममा 1 जना संक्रमित आइसियुमा उपचाररत रहेका छन्। 2077 कोभिड-19ले मुख्य रूपमा सामाजिक र आर्थिक अवस्थालाई नराम्ररी प्रभाव पारेको छ। यसले दिगो विकासमा नकारात्मक प्रभाव पार्ने देखिन्छ। यस भाइरस विरुद्धको कुनै औषधि र भ्याक्सिन अझैसम्म पनि आधिकारिक रूपमा पुष्टि भएको प्रमाण फेला पर्न सकेको छैन। विश्व समुदाय यस रोगको रोकथाम एवं नियन्त्रणका लागि रोगको परीक्षण, बिरामीको उपचार, कन्ट्याक्ट ट्रेसिङबाट आएका शङ्कास्पद व्यक्तिलाई क्वारेन्टिन, ठुला भेला, समारोह, समूह छलफललाई निषेध गर्ने जस्ता कार्यहरू गर्दै आइरहेको अवस्था छ। नेपालमा यो दोस्रो चरणको लकडाउन भइरहेको छ र केही दिनपछि समयावधि पनि समाप्त हुँदैछ। अझ पनि काठमाडौँ उपत्यका लगायत वीरगञ्ज, भरतपुर, विराटनगर, बुटवल, नेपालगञ्ज, धनगढी जस्ता बाक्लो बस्ती भएका स्थानहरूमा अझ पनि संक्रमण वृद्धि भएको अवस्था छ। यसरी यसको प्रकोपको अवस्था र स्थान विशेषको आंकलन गरी थप प्रभावकारी कामहरू गर्ने विषयमा सम्बन्धित निकायबाट समन्वय र सहजीकरण हुँदै जानेछ। संक्रमितको संख्या बढेसँगै होम आइसोलेसनमा बस्नेको संख्या पनि बढ्दै गएको छ। हालसम्म 7200 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै प्रदेश 2 मा 3000 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै बागमती प्रदेशमा 2334, प्रदेश नम्बर 1 मा 790, प्रदेश नम्बर 5 मा 807, सुदूरपश्चिम प्रदेशमा 119, गण्डकी प्रदेशमा 100 र कर्णाली प्रदेशमा 40 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।
सरकारले होम आइसोलेसनमा बस्न मापदण्ड समेत बनाएको छ। घरमा आइसोलेसनमा रहन सक्ने अवस्था सङ्क्रमणको कुनै लक्षण तथा चिन्ह नभएका एसिम्टोमेटिक भन्छौँ हामी र सामान्य लक्षण तथा चिन्ह भएका माइल्ड केसेजहरू त्यस्तो सङ्क्रमित व्यक्तिहरू आफ्नै घरमा आइसोलेसनमा राखेर र बस्न सक्नेछन्। यो आइसोलेसन भनेको सङ्क्रमण भइसकेपछि चाहिँ बस्ने ठाउँहरू हुन् आइसोलेसनको स्थान बनेको। मन्जुरीनामा दिनुपर्ने हुन्छ। कुनै सङ्क्रमितलाई निजको घरमा नै आइसोलेसनमा राख्नु परेमा वा निज स्वयंले आफ्नै घरमा आइसोलेसनमा बस्न चाहेमा निजलाई घरमै आइसोलेसनमा बस्नका लागि निजले पालन गर्नुपर्ने पक्षहरूको बारेमा अनुसूची छ एउटा। अनुसूची 5 बमोजिम मन्जुरनामा गराई घरमा नै आइसोलेसनमा राख्न सकिनेछ भनेर व्यवस्था गरेका छ। घरका आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने स्वास्थ्य मापदण्डहरू म एक एक गरेर बताउन गइरहेको छु। घरमा नै आइसोलेसनमा बस्ने सङ्क्रमित वा निजका परिवारका सदस्यहरूले देहाय बमोजिमको स्वास्थ्य मापदण्डहरूको पूर्ण पालना गर्नुपर्नेछ। 1. पर्याप्त प्रकाश आउने र हावा खेल्ने छुट्टै कोठामा बस्नुपर्नेछ। 2. उपचार अवधिभरि बाहिर ननिस्कने र आवश्यक पर्ने सामानहरू परिवारका सदस्यहरू मार्फत मगाउने। नम्बर 3. खानपानमा विशेष सावधानी अपनाई पर्याप्त मात्रामा पानी, झोलिलो र पोसिलो खानेकुरा खाने। नम्बर 4. आफूले प्रयोग गरेका भाँडाहरू सुरक्षित रूपले सफा गर्ने र राम्रोसँग सुकेपछि मात्रै पुनः प्रयोग गर्ने। नम्बर 5. स्नानघर शौचालयको छुट्टै व्यवस्था मिलाउने र सामूहिक रूपमा प्रयोग गर्नुपर्ने अवस्था भएमा सङ्क्रमितले प्रयोग गरिसकेपछि सरसफाइमा प्रयोग हुने डिसइन्फेक्टेन्टले राम्रोसँग सफा गरेर मात्र अन्य सदस्यले प्रयोग गर्ने। हात धुने बेसिनहरू सङ्क्रमणको स्रोत हुन सक्ने भएकाले दाँत माझ्ने ब्रस लगायतका सामानहरू बेसिन बाहेक छुट्टै स्थानमा राखेर प्रयोग गर्ने। ढोकाका ह्यान्डल, टेबल तथा अन्य सामग्रीहरू जुन धेरै व्यक्तिहरूले चलाउने वा छुने सम्भावना रहन्छ ती सामानहरूको डिसइन्फेक्टेन्ट प्रयोग गरी नियमित सफा गर्ने। नम्बर 8. घरमा हात धुने साबुन र पानीको पर्याप्त व्यवस्था गरी सबै सदस्यहरूले समय समयमा हात सफा गर्ने। नम्बर 9. भाँडाकुँडा र कपडा धुँदा सकेसम्म पन्जा लगाएर धुने वा मेसिनमा छुट्टै धुने र राम्रोसँग घाममा सुकाएर मात्र पुनः प्रयोग गर्ने। नम्बर 10. सङ्क्रमितको हेरचाहको लागि प्रत्यक्ष सम्पर्कमा रहने व्यक्ति वा सङ्क्रमितले अनिवार्य रूपमा मेडिकल मास्क प्रयोग गर्ने। घरमा बढी जोखिममा रहने समूहहरू जस्तै दीर्घ रोगीहरू, 60 वर्षमाथिका ज्येष्ठ नागरिकहरू, गर्भवती तथा सुत्केरी महिलाहरूलाई सङ्क्रमितको सम्पर्कबाट टाढा राख्नुपर्नेछ। नम्बर 12. सङ्क्रमितको दिनमा कम्तीमा 3 पटक ज्वरो जाँच गरी रेकर्ड राख्ने। नम्बर 13. सङ्क्रमित स्वयंले वा निजको हेरचाहमा संलग्न परिवारको सदस्यले दिनमा कम्तीमा 2 पटक सङ्क्रमितको स्वास्थ्य अवस्थाको बारेमा सम्बन्धित स्वास्थ्यकर्मीलाई फोन वा SMS वा अन्य भर्चुअल विधि तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विकास गरेको मोबाइल एप्लिकेसन मार्फत जानकारी गराउने। नम्बर 14. सङ्क्रमितलाई निम्न अवस्थाहरू देखिएमा निज वा निजको हेरचाहमा संलग्न व्यक्तिले तुरुन्तै सम्बन्धित स्वास्थ्यकर्मीलाई जानकारी गराउनुपर्नेछ। श्वास प्रश्वासमा कठिनाइ भएमा, छाती दुखे वा भारी महसुस भएमा, ओठ तथा अनुहार निलो भएमा, होस हराएमा र अन्य कुनै जटिल अवस्था देखिएमा। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु।
यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। हरेक नागरिकले अहिलेको जटिल परिस्थितिमा कोरोना रोकथाम तथा नियन्त्रणमा ध्यान दिनुपर्ने हुन्छ। आफू पनि सजग र सुरक्षित रहने सही ज्ञान लिने र समाजलाई पनि त्यही अनुसारको शिक्षा दिन जरुरी छ। यसै सन्दर्भमा कोभिड-19 संक्रमणले मृत्युको मुखबाट बाँचेर आएका वरिष्ठ चिकित्सक डाक्टर ज्ञानेन्द्र मान सिंहको अनुभव अब हामी प्रस्तुत गर्दैछौँ। कोरोना भाइरसबारे सरकार र सञ्चार माध्यमले विभिन्न सूचना र जानकारी दिइरहेका छन्। कोभिड-19 प्रेस ब्रिफिङमा कोरोना भाइरस संक्रमणबारे पछिल्लो जानकारीका साथै विभिन्न विज्ञको विचार र अनुभव पनि प्रस्तुत हुने गरेको छ। गत सोमबार वरिष्ठ चिकित्सक डाक्टर ज्ञानेन्द्र मान सिंहको अनुभव प्रस्तुत गरिएको थियो। विराट मेडिकल कलेजका सञ्चालक समेत रहेका डाक्टर सिंह कोभिड-19 संक्रमणले गम्भीर बिरामी भएर निको हुनुभएको हो। कोरोना भाइरसबारे नजरअन्दाज नगर्न र कमजोर नठान्न उहाँ सुझाव दिनुहुन्छ। कोभिडलाई अलिकति अन्डर एस्टिमेट गरेर कोभिड भनेको केही पनि होइन, यो एउटा साधारण भाइरस हो, हामीहरू पिपी केही नलगाइ पनि कोभिडलाई चाहिँ नियन्त्रणमा लिन सक्छौँ, घरमा बेसार पानी कागती पानी खाने हो, अस्पताल जानु पर्दैन भनेर चाहिँ भनेको भर्खर हिजो मात्रै मैले पढाएको थिएँ। अनि त्यसैले मलाई एउटा कुरा के लाग्यो भन्दाखेरि यो यस्ता कुराहरूले सरकारको प्रयास हाम्रो प्रयासलाई चाहिँ नि अलिकति धमिल्याउन खोजे जस्तो पनि लाग्छ मलाई। त्यसैले म यो कार्यक्रम मार्फत सबैमा के आग्रह गर्न चाहन्छु भने प्लिज झुक्किएर पनि कोभिड इन्फेक्सनलाई चाहिँ नि अन्डर एस्टिमेट नगरौँ। यसलाई चाहिँ नि हो यसबाट डराइहाल्नुपर्ने आत्तिहाल्नुपर्ने या झुन्डिहाल्नुपर्ने स्थिति नरहला, तर पनि यसलाई अन्डर एस्टिमेट गरेर यो केही पनि होइन भनेर भुल गर्नु भएन, नम्बर 1। नम्बर 2, अहिले पनि जनमानसमा के धारणा छ भने जवान मान्छेहरूलाई चाहिँ नि कोभिडले खासै असर गर्दैन, यो चाहिँ नि दीर्घ रोगीहरू, अलिक वृद्धहरू अथवा सानो बच्चाहरूलाई मात्रै यसले चाहिँ नि बढी असर गर्छ भनेर चाहिँ नि अलिक साँडे प्रवृत्ति भएर बजारमा घुम्ने मान्छेहरूको पनि कमी हामीले चाहिँ नि मैले आफैले स्वयं देख्ने गरेको छु। त्यसैले फेरि पनि म यहाँहरूलाई के आग्रह गर्छु भने यो रोगले कसैलाई पनि छोड्दैन, चाहे त्यो बालक होस्, चाहे जवान होस्, चाहे वृद्ध होस्। यो संक्रमण भइसकेपछि यसले कुन रूप लिन्छ भन्ने कुरा तपाईहरू सोच्न पनि सक्नुहुन्न। यसको तितो अनुभव त म स्वयंलाई छ। जस्तो म एज चाहिँ नि भनौँ न नेपालको कन्टेक्स्टमा एउटा चाहिँ नि सिनियर चिकित्सक हो, म आफै चाहिँ नि अभियन्ता भएर चाहिँ नि कोभिडको बारेमा विभिन्न कार्यक्रममा बोल्दै मान्छेलाई सिकाउँदै हिँड्थेँ। दुर्भाग्यवश आजभन्दा 1 महिना अगाडि आफै सङ्क्रमणमा परेँ र सङ्क्रमण मात्रै होइन, म चाहिँ नि यदि समयमा मैले राम्रो उपचार नपाएको भए, समयमा म चाहिँ नि काठमाडौँ नआएको भए र चाहिँ नि सबै चाहिँ नि संयन्त्रले चाहिँ नि मलाई मद्दत गरेर इलाज नगरेको भए आज
आज चाहिँ नि 13, 14, 15, 18 दिन मेरो सकिसक्थ्यो होइन। त्यसले गर्दाखेरि म चाहिँ अलमोस्ट सोच्नुहोस् मृत्युको मुखबाट बाँचेर आएको मान्छे हो होइन। मेरो स्थिति यति नाजुक थियो कि डाक्टर साहबहरूले कुनै कुनै दिन त माया मारिसक्नु भएको थियो। त्यसैले म यहाँहरूलाई के भन्छु भने कुनै पनि प्यारामिटरमा यसलाई अन्डर एस्टिमेट नगरौँ र सरकारले जुन कोभिडप्रति दिएको साधारण चाहिने सुझाव छ, जस्तो भनौँ सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, सेनिटाइजको चाहिने आवश्यकता अनुसारले त्यसलाई मिसयुज नगर्ने तर युज गर्ने, यही कुरा हामी बार बार दोहोऱ्याउँछौँ र अहिले पनि हामीले यही कुरा दोहोऱ्याउनु मलाई पनि यही उचित किन लाग्छ भने मैले के बुझेँ भन्दाखेरि रोग लाग्नुभन्दा रोग नलाग्नु नै सबैभन्दा उत्तम रहेछ। त्यसैले हामी भन्छौँ प्रिभेन्सन इज बेटर देन क्योर। कुनै पनि, किनभने अझै पनि हामीले कोभिडलाई राम्ररी बुझिसकेका छैनौँ। अझै पनि थाहा छैन सङ्क्रमण भइसकेको बिमारीलाई भोलिको दिनमा कस्तो चाहिने यसले नकारात्मक असर पार्छ, त्यो पनि हामीले बुझेको छैनौँ। त्यसैले यति हामीले अहिले बुझेको छौँ कि हामीले इमान्दारीसँग ती नियमहरूलाई पालन गऱ्यौँ, यसलाई बुझ्ने प्रयास गऱ्यौँ, यसलाई अन्डर एस्टिमेट गरेनौँ। भनौँ न, अस्ति भर्खर एउटा सामाजिक सञ्जालमा मैले पढाएको थिएँ, साँडे भए पशुपतिमा बस्ने पित्तलको साँडे भएर बस्ने अरे होइन, त बनकालीको बाँदर जस्तो उफ्रेर हिँड्नु चाहिँ भएन भनेर पढेको थिएँ। बडो कोभिडको सिलसिलामा मलाई यो बडो चाहिँ मन पर्यो क्या। यो हामीले कुनै पनि, चाहे म जवान होस्, चाहे चाहिने म एक्सर्साइज गर्ने मान्छे होस्, चाहे म स्वस्थ छु, हामीले चाहिने एउटा घमण्ड गर्नु भएन कि कोभिडले हामीलाई केही गर्दैन भन्ने। त्यसैले आज म मोस्टली फोकस यहीमा गर्छु कि प्रिभेन्सन इज बेटर देन क्योर। प्लिज सबैजनाले सरकारले जुन नीति ल्याएको छ, जसलाई बारम्बार भनेको छ, यो कुरालाई हामीले अक्षर पालना गर्न जरुरी छ। किनभने एकचोटि रोग लाग्यो भने यो अनप्रिडिक्टेबल हुन्छ। जस्तो अहिले हामीले पनि विराटनगरमा विराट मेडिकल कलेजले अहिले 100 बेडको चाहिने भेन्टिलेटर सहित कोभिडको अस्पताल सुरु गरेको छ। त्यो अस्पताल सुरु गर्नुभन्दा अगाडि प्रत्येक दिन हाम्रा 1 जना 2 जना स्वास्थ्य कर्मीहरू चाहिँ सङ्क्रमण भइराख्नु भएको थियो होइन। जति नै हामीले पिपी लगाए पनि, जति नै चाहिने हामीले मास्क लगाए पनि, हामीहरू चाहिने एकदमै बिमारीसँग डाइरेक्ट कन्ट्याक्टमा आउने भएको हुनाले हामीलाई अरूभन्दा अलिकति बढी सङ्क्रमणको चाहिने के छ, खतरा छ। त्यसैले सबै स्वास्थ्य कर्मीहरूले चाहिने अझ बढी चाहिने प्रभावकारी रूपमा प्रिकर्सनलाई चाहिने बढी ध्यान दिनु जरुरी छ होइन। अब हामीले कोभिडलाई चिन्यौँ, खासै यसले असर गर्दैन रहेछ भन्ने चाहिने त्यो भावना चाहिँ हामीमा विकास हुनु भएन। र हामी स्वास्थ्य कर्मीहरू चाहिने हामी स्वस्थ रह्यौँ भने मात्रै समाज स्वस्थ रहन्छ। म भन्छु नि, 1 जना डाक्टरलाई चाहिने हामीले गुमायौँ भने मिनिमम पनि 35 देखि 40 वर्ष लाग्छ हामीलाई त्यो डाक्टर तयारी गर्नलाई। त्यसैले चाहिने प्रत्येक नेपालीले, त्यसमाथि पनि स्वास्थ्य कर्मीले अति नै यो जटिल परिस्थितिमा ध्यान दिनुपर्ने कुरा चाहिने प्रिभेन्सन नै हो। आफू पनि सजग रहने र आफूलाई पनि एडुकेट गर्ने भने समाजलाई पनि त्यही अनुसारले हामीले एडुकेट गर्न जरुरी छ। र अर्को कुरा मैले बार भनौँ न, म चाहिने आइसियुमा हुँदादेखि मैले यो 1 महिनामा करिब 20 वटा इन्टरभ्यू दिइसकेँ होला। आइसियुदेखि मैले इन्टरभ्यू दिन सुरु गरेको थिएँ आफूले जानेको कुरा सेयर गर्नलाई। अहिले समाजमा एकाथरी चिकित्साकर्मीहरूलाई या स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाकर्मीलाई या भनौँ चाहिने यातायात कर्मी भनौँ, सञ्चारकर्मी भनौँ लाई चाहिँ नि कोरोना लागिसकेपछि हेर्ने दृष्टि चाहिँ नि अलिकति राक्षसी प्रवृत्तिको म देख्छु होइन। त्यसैले पुनः फेरि चाहिँ नि म सबैलाई आग्रह गर्न चाहन्छु, कोभिड अथवा चाहिँ नि कोरोना भाइरसको सङ्क्रमण कुनै पनि व्यक्तिलाई कुनै पनि समयमा हुन सक्छ। योबाट कोही पनि चाहिँ नि अछुतो छैन। त्यसैले यदि कसैलाई कोरोना लाग्यो भने प्लिज संवेदनशील बन्नुहोस्। झुक्किएर पनि ती व्यक्तिको चाहिँ नि मनोबल गिराउने काम, उसलाई चाहिँ नि अन्याय हुने काम, उसलाई हेप्ने काम, उसलाई दुःख दिने काम जानेर या अन्जानमा कसैले पनि गर्नु भएन।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस, भाइबरका लागि 98 43 52 93 97, इमेल swasthajjeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लससँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्कार, म डाक्टर प्रदीप गिमाली नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल, होइन, बस स्ट्यान्ड लगायतका ठाउँहरू चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा एनएचआरसीको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भनेर। त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 4500 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27 पोइन्ट समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी, भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ अवस्थामा जाँदाखेरि चाहिँ त्यो ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बस्न निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व। र सेनिटाइजेसनमा चाहिँ हामी सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने, अर्कोलाई पनि कोरोना लागिसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, यता डाक्टरको नाताले, यता रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको चाहिँ तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। कोरोना भाइरसको महामारीले विश्व नै आक्रान्त बनिरहेको बेला पोषणविदहरूले शरीरको रोग प्रतिरोधी क्षमता बलियो बनाउन सके यसबाट जोगिन सकिने बताउँदै आएका छन्। कोरोना भाइरस विरुद्ध लड्न प्रतिरक्षा प्रणाली कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा विश्वभर विभिन्न अध्ययनहरू पनि भइरहेको छ। कोरोना संक्रमणबाट मुक्त राख्न इम्युनिटी अर्थात् शरीरको प्रतिरक्षा प्रणाली कसरी बलियो बनाउने यसबारे सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। कोरोना भाइरसको खास औषधि वा खोप अहिलेसम्म पत्ता लागेको छैन। यो जोखिमलाई कम गर्न नियमित हात धुने, व्यक्तिबीच भौतिक दूरी कायम गर्ने, व्यायाम गर्ने र पर्याप्त निन्द्रामा ध्यान दिनु महत्त्वपूर्ण हुन्छ।
यद्यपि शरीरको प्रतिरक्षा प्रणालीलाई प्रवर्धन गर्न स्वस्थ आहार झनै उपयुक्त हुने पोषणविदहरू बताउँछन्। कोरोना भाइरस विरुद्ध लड्न कसरी प्रतिरक्षा प्रणाली बलियो बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न अध्ययन भइरहेको छ। स्वस्थकर र सन्तुलित आहार र आनी बानीले रोग प्रतिरोधी क्षमता निर्धारण गर्ने विज्ञहरू बताउँछन्। तर नियमितभन्दा धेरै परिमाणमा विभिन्न परिकार खाँदा भने त्यसले बेफाइदा हुने उनीहरूको भनाइ छ। शरीरमा प्रतिरक्षाको लागि भिटामिनयुक्त फलफुल सागसब्जी खाने, शारीरिक रूपमा स्वस्थ रहने, कम तनाव र पर्याप्त निन्द्रा चाहिने विज्ञहरूको भनाइ छ। रचनात्मक वा सृजनात्मक बन्न सकेमा पनि रोगसँग लड्न सक्ने क्षमतामा विकास हुने उनीहरूको भनाइ छ। शरीरमा रोग प्रतिरोधात्मक क्षमता विकास गर्न के कस्तो आहार र आनी बानी आवश्यक छ भन्ने बारेमा हामीले पोषणविद डाक्टर कल्पना तिवारीसँग संवाद गरेका छौँ। खानपानसँग चाहिँ हाम्रो शारीरिक क्रियाकलाप महत्त्वपूर्ण हुन्छ। हामीले जे खान्छौँ त्यसलाई चाहिँ शरीरले पचाउनको लागि क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। अहिले क्रियाकलापहरू चाहिँ घटेको छ, किनभने घरभित्रै बस्ने हुनाले त्यसले गर्दा शारीरिक क्रियाकलापहरू घटेको छ र एक्सर्साइज गर्ने भन्ने पनि नेपालीहरूको त्यति दैनिकीमा चाहिँ पर्दैन। त्यसले गर्दाखेरि त्यो क्रियाकलाप कम, घरमा बसेको कारणले खानापिना चाहिँ बढी भएको देखिन्छ। यो चाहिँ विशेष गरी हुने खानेहरूमा चाहिँ प्रशस्त बढेको देखिन्छ। तर नहुनेहरूमा भनौँ होइन, दैनिकी गरेर खानेहरूमा चाहिँ यो समस्या चाहिँ बढी खाने समस्या चाहिँ सायद छैन जस्तो लाग्छ। अब त्यसको लागि ठ्याक्कै भन्न चाहिँ हामीले रिसर्चै गर्नुपर्ने हुन्छ। यो अवस्थामा रिसर्चहरू पनि भइरहेको चाहिँ छैन। हजुर, अहिलेको कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि हुने खानेहरूले चाहिँ एकदमै धेरै खाइरहेको र अब हुँदा खानेहरूको सन्दर्भमा चाहिँ अलिकति पोषणको मामलामा अलिकति कम भएको भन्ने कुरा गर्न सकिन्छ। कम भएको हुनसक्छ। यो खानपान र रोग प्रतिरोधात्मक क्षमताको पनि एकदमै सम्बन्ध हुन्छ भनेर अहिले एकदमै धेरै कुराहरू पनि उठिरहेको छ। खासमा के सम्बन्ध हुन्छ, कसरी काम गर्छ खानपानले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनको निम्ति चाहिँ? खानपान र रोग प्रतिरोधात्मक क्षमताको चाहिँ एकदम राम्रो सम्बन्ध छ है। तर अब यसलाई बुझ्नुपर्ने कसरी छ भने अहिले खाएर अहिले नै हुन्छ भन्ने चाहिँ होइन। यो हाम्रो शरीरको प्रणाली एउटा सिस्टम विकास भइसकेको हुन्छ बच्चाको विकास हुँदा सँगसँगै होइन। त्यसकारण बच्चैदेखि पोषिलो खानेकुरा खाएपछि त्यो सिस्टम बलियो भएर आइरहेको हुन्छ त्यो। तर केही मात्रामा चाहिँ यसले तुरुन्तै खाँदा पनि यसले सहयोग चाहिँ गर्छ, किनभने यो एउटा कच्चा पदार्थ जस्तै हो होइन। मेसिन हामीले त्यसलाई कसरी चाहिँ इम्युनिटी बढाउने भन्ने त हाम्रो शरीरले बनाउने हो, तर हामीले खानेकुरा दिनु भनेको चाहिँ एउटा कच्चा पदार्थ दिनु जस्तै हो। त्यसकारण कच्चा पदार्थ राम्रो भयो भने राम्रो चाहिँ इम्युनिटी क्षमता पनि बढ्छ भन्ने हो होइन। तर ठ्याक्कै नै बढ्छ नै भनेर यो तत्त्वले यो इम्युनिटी बढ्छ र यो रोगको विरुद्ध चाहिँ लड्छ नै भनेर हामीले ठ्याक्कै भन्न चाहिँ गाह्रो छ। तर खानापिनाको धेरै महत्त्वपूर्ण छ र रोग विरुद्ध लड्ने क्षमताको लागि चाहिँ विशेष हामीले भनेको भिटामिन मिनरल्सहरू चाहिँ अलि थप मात्रामा खानुपर्ने हो। त्यो भनेको फलफुल तथा हरियो सागपातहरूमा पाउने हो यो है। त्यसकारण त्यसको मात्रालाई हामीले खानालाई चाहिँ बढाउनु पर्ने हुन्छ। तर त्यो भन्दा भन्दै अर्को फेरि पक्ष हाम्रो के छ भने सम्पूर्ण किसिमको खानेकुरा नै उति नै महत्त्वपूर्ण छ। सन्तुलित खाना त हामीले खानै पर्यो, तर थप केमा अलिकति जोड दिने भन्ने मात्रै कुरा हो। हजुर, शरीरमा एउटा खानेकुरा प्रवेश गरिसके पछाडि नि त्यो खानाको जुन पोषक तत्त्वहरू छ, मिनरल्सहरू छ, भाइटामिन्सहरू छ, त्यो चाहिँ शरीरले कसरी लिन्छ, त्यो शरीरको प्रक्रिया चाहिँ के हुन्छ, त्यो पनि भनिदिनुहोस् न। अब यो प्रत्येक पोषण तत्त्वको लागि प्रत्येक फरक फरक किसिमको हाम्रो शरीरमा चाहिँ केमिकल्सहरू भनौँ, त्यो इन्जाइम्सहरू निस्किने हुन्छ होइन। त्यस कारण कुन खाँदा कुन इन्जाइमले डाइजेस्ट गर्ने भन्ने हुन्छ, त्यो एकदमै जटिल छ। यो यति सजिलो पोषण त्यति सजिलो चाहिँ छैन, एकदमै जटिल छ यसलाई बुझ्नको लागि। तर साधारणतया चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ के भयो भन्दाखेरि हामीले जतिसक्यो धेरै किसिमको खानेकुराहरू मिलाएर खाँदाखेरि हामीले विभिन्न पोषण तत्त्वहरू पाउँछौँ। त्यो पोषण तत्त्व चाहिँ शरीरले लिनलाई सजिलो हुन्छ होइन। त्यसकारण कुन शरीरले लिन्छ कुन लिँदैन र धेरैजसो हाम्रो यो धेरैजसो सुन्नुभयो होला आइरन तत्त्वको कमी, त्यो भिटामिन ए को कमी, यो भनेको चाहिँ हाम्रो शरीरले सजिलै शोषण गर्न सक्दैन। त्यसकारण त्यो फरक छ, त्यसमा फरक न्युट्रिएन्टको लागि फरक डाइजेस्टिभ सिस्टम छ। हजुर, तर हामीले अब मिलाएर खायौँ भने चाहिँ सबै इन्जाइमहरूले चाहिँ राम्रोसँग फङ्सन गरेर चाहिँ त्यसलाई सजिलै पाचन गर्छ। र त्यो खाना मात्रै पनि होइन, हामी कस्तो मुडमा खान्छौँ होइन।
अघि हामी धेरै कुराहरू सुन्न पनि आज हामीले आत्मबलको कुरा गरिरहेछौँ। हामी सन्तोष भएर आत्मबल बलियो बनाएर होइन मैले खाएको खानेकुराले मलाई फाइदा गर्छ भनेर सकारात्मक सोच राख्दाखेरि चाहिँ हाम्रो जुन इन्जाइमहरू भने नि त्यो शरीरबाट निस्किनलाई सहयोग गर्छ, त्यसले चाहिँ खानेकुराहरू पचाउनलाई सहयोग गर्छ। हजुर, हामीले जे खाइरहेका छौँ त्यसलाई चाहिँ हामीले ह्याप्पी मुडमा खानु पर्यो, खुसी भएर खानुपर्छ, सन्तोष भएर चाहिँ खानुपर्ने हुन्छ। हामीले साधारणतया जे खान्छौँ त्यही नै खाने हो, तर अहिले चाहिँ अब मलाई अर्कोतिर चिन्ता पोषणविदको हिसाबले अर्को के चिन्ता लागिरहेछ भने हामी धेरै खाना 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 भन्नेतिर लागिरहेछौँ। कतै त्यही खाना नै हामीले छैन भनेर हामी स्ट्रेसमा पो जाने हो कि त्यसैले नै पो हामीलाई चिन्ता दिने हो कि, त्यो पनि अर्को पक्ष चाहिँ हामीले सोच्नुपर्छ। र हामीले साधारण खाएको दाल भात तरकारी ठिक छ, तर त्यसमा यति हो कि अलि हरियो सागपातको मात्रा बढाउने र फलफुलको मात्रा बढाउने र मुड चाहिँ खुसी भएर आनन्द किसिमले परिवारमा बसेर खानु चाहिँ त्यसले गर्दा साधारणै खाने हो। त्यसमा एकदमै हाम्रो भइरहेको खाइरहेकै कुरा हो, तर मिलाएर चाहिँ खानु पर्यो। हजुर, यो मिलाएर खाने सन्दर्भमा चाहिँ सन्तुलित भोजनको जुन अवधारणा छ त्यो चाहिँ अब धेरै नेपालीहरूलाई उहाँहरूले इग्नोर गर्नुहुन्छ भनौँ न, त्यो ज्ञान पनि छैन, अथवा भनौँ कतिजनाले चाहिँ नजानेरै पनि त्यो सबै मिलाएर खाइरहनु भएको हुन्छ, कतिजनाले चाहिँ त्यो जान्नु पनि भएको हुँदैन। एक दिनमा एउटा मान्छेले खाना कति मात्रामा कति केहरू खानेकुराहरू चाहिँ खानु पर्ला? यो हरेक बार खाना चार भन्ने चाहिँ एकदमै एउटा मन्त्रै जस्तो छ। त्यो भनेको अन्नको समूह है। अन्न पनि विभिन्न किसिमको हुन्छ होइन, चामल मात्र होइन, गहुँ मकै कोदो फापर त्यो पनि अन्नकै समूह हो है। यदि त्यो छैन भने हामीले कहिलेकाहीँ सकरखण्डा होइन पिँडालुहरू तरुलहरूको पनि प्रयोग गर्न सक्छौँ, त्यसले पनि हामीलाई शक्ति दिन्छ। त्यस्तै गेडागुडीको अर्को समूह हुन्छ होइन, गेडागुडी र दालहरूको अर्को समूह, अनि तरकारीहरूको समूह विशेष गरी हरियो सागपातहरू र फलफुलहरूको त्यसलाई चाहिँ एकै ठाउँमा राखिएको छ, किनभने त्यसले भिटामिन र मिनरल्सहरू दिन्छ हाम्रो शरीरको लागि। र अर्को भनेको चाहिँ पशुजन्य स्रोत हो होइन। पशुजन्य स्रोतमा पनि हामीले सजिलै भनेको मतलब सजिलो उपलब्ध हुने दुध भयो, दही भयो, योहरू प्रयोग गर्न सक्छौँ कस्टको हिसाबले कमको लागि। तर पनि अझ पनि सजिलो भनेको अझ चाहिँ हाम्रो जुन सिद्रा भन्छौँ नि, माछाको सिद्राहरू, त्यो अलि सस्तो पनि हुन्छ, त्यो एकदम तागतिलो पनि हुन्छ, क्याल्सियम रिच पनि हुन्छ, त्यसलाई पनि हामीले त्यो स्रोतमा हामी प्रयोग गर्न सक्छौँ। तर हाम्रो क्षमताले भ्याउने गरी कुनै न कुनै यो चार समूहबाट कुनै न कुनै खानेकुराहरू चाहिँ मिलाएर त्यसलाई खाँदाखेरि चाहिँ त्यो सन्तुलित हुन्छ। हजुर, अहिलेको अवस्थामा जस्तो बजारहरू पनि पातलिँदै गएको अवस्था छ र लामो एउटा भनौँ न भाइरसको प्रभावले गर्दा धेरै मानिसहरूसँग आर्थिक अवस्था पनि अलिकति कमजोर हुँदै गइरहेको अवस्था छ। यस्तो अवस्थामा पोषिलो खानेकुरा भन्ने बित्तिकै माछा मासु भन्ने बुझिन्थ्यो, अहिले अब माछा मासु कसरी खाने पैसा छैन भन्ने खालको कुराहरू पनि आइरहेको छ नि त होइन। सस्तो तरिकाले कसरी आफ्नो जीवनमा सन्तुलित भोजन अथवा भनौँ आफ्नो शरीरमा चाहिने पोषक तत्त्व भएको खानेकुरा कसरी खान सकिएला त? धेरै राम्रो प्रश्न गर्नुभयो होइन। हामीलाई चाहिँ कस्तो राम्रो छ भने नेपालको परिप्रेक्ष्यमा यो गेडागुडी हेर्नुहोस् न, हाम्रो पहिलेदेखि गेडागुडीहरूको खाने चलन छ नि, त्यसले प्रोटिन हामीलाई दिइरहेको हुन्छ है। त्यसकारण माछा मासु छैन भन्दैमा हामी आत्तिहाल्नुपर्ने के पनि छैन। दाल गेडागुडी र अन्नको समूहलाई मिलाएर खायो भने पनि हामीले प्रोटिनको केही मात्रा पाउँछौँ, नपाउने छैन, तर त्यसको क्वालिटी तलमाथि पर्न सक्छ भन्ने मात्रै हो। तर अब समयअनुसार हामी चल्नु पनि पर्यो, परिस्थिति अनुसार होइन। त्यसकारण त्यो प्रोटिन नपाउने भन्ने चाहिँ हुँदैन। जस्तो सजिलो हामीले गुन्द्रुक होइन, हाम्रो त पहिलेदेखि चलिआएको, तर अहिले बनाउन चाहिँ कम भयो, मान्छेले त्यसलाई महत्त्व दिन छोडे होइन। तर गुन्द्रुकमा भटमास मिलाएर जुन चाहिँ मस्यौरा कर्कोलोको जुन चाहिँ एउटा खाने चलन थियो पहिलेदेखिको, त्यो आफैमा सन्तुलित छ होइन। त्यतिमा अलिकति हामीले भात अथवा कुनै ढिँडोहरू होइन, कुनै पनि पिठोको केही चिज परिकार बनाएर त्यो गुन्द्रुक भटमास त्यो मिसाएर खायो भने त्यो आफैमा सन्तुलित छ। किनभने भटमास भनेको गेडागुडी समूहमा पर्यो होइन, हरियो सागपात गुन्द्रुकमा पर्यो, र जुनसुकै सिजनमा पनि हामीले बनाएर खाएपछि खान पाइयो होइन। अन्न अलिकति केही भयो भने त त्यो मिलाएर खाँदाखेरि त्यो पोसिलो छ। त्यसलाई हामीले चाहिँ एउटा केमा लगेर जोड्यौँ भने हुनेहरूले भन्दा पनि हुँदा खानेहरूको लागि मात्र हो कि भनेर जुन हाम्रो मनस्थिति सोचमा चाहिँ परिवर्तन गर्नुपर्छ। हजुर, भन्नुको मतलब माछा मासुको विकल्प नै छैन भनेर सोच्ने अवस्था चाहिँ छैन। सस्तो तरिकाले हामीले गेडागुडी पनि खान सक्ने भयो, मजाले खान सक्छौँ गेडागुडीहरू। अब जो व्यक्ति कोरोना सङ्क्रमित भइसक्नु भएको छ उहाँहरूले पक्कै पनि रोग प्रतिरोधात्मक क्षमता बढाउनुको अर्को विकल्प पनि छैन। जो चाहिँ क्वारेन्टिन अथवा आइसोलेसनमा बसिरहनु भएको छ उहाँहरूले चाहिँ कस्तो प्रकारको खानेकुराहरू खानु पर्ला, कति मात्रामा खानु पर्ला, विस्तृतमा भनिदिनुहोस् न।
विशेषमा चाहिँ अब हामीले भन्यो साधारण दाल भात तरकारीलाई नै जोड दिनु पर्यो। त्यसमा फलफुलहरूलाई चाहिँ हामीले बढी विशेष जोड दिनुपर्छ। फलफुल र सागपातहरू त्यसले बढी हामीलाई इम्युनिटी बढाउने काम गर्छ। त्यस्तै टुसा उमारेको गेडागुडीहरू होइन, त्यसमा पनि भिटामिन्सहरू हुन्छ। र भिटामिन सी भनेको जस्तै अब अम्बा अमला होइन, जुन चाहिँ मौसम अनुसारको फलफुल, हामीले यही भनेर भन्नु पनि जरुरी छैन। जुन सिजनमा जे फलफुलहरू उपलब्ध छ त्यो हामी प्रयोग गर्छौँ। जस्तो अमला धेरै राम्रो स्रोत हो, अम्बा धेरै राम्रो, तर हामीले फलफुल भन्ने बित्तिकै खालि स्याउ र अङ्गुरतिर हाम्रो ध्यान जान्छ होइन। अम्बा अमला हामीले यसलाई महत्त्व दिएर चाहिँ खानु पर्यो। हजुर। र अर्को यहाँले भन्नुभयो होइन, अब फलफुलै भएन भने पनि जस्तो गोलबेडाहरू होइन राम्रोसँग पखालेर, बन्दाहरू राम्रोसँग पखालेर त्यसलाई ताजा सलादको रूपमा खान सक्यो, कागतीहरू निचेर खान सक्यो भने त्यसले पनि हामीलाई फलफुलले दिने चाहिँ यो भिटामिन्सहरू चाहिँ दिन्छ। त्यो खाने तरिकामा चाहिँ मिलाउन जरुरी छ। नेपाली भान्सामा प्रयोग हुने मरमसलाहरू चाहिँ एकदमै राम्रो छ भनेर यो मरमसलाहरूको भनौँ न प्रयोग, यसले चाहिँ मानिसहरूको शरीरमा पार्ने प्रभाव, यसको बारेमा के अध्ययनहरू भएका छन् कि छैनन्? साँच्चै के प्रभाव पार्छ त? शरीरमा भएको नचाहिने चिजहरूलाई एक्सक्रिसन गर्नलाई यसले हेल्प गर्छ होइन, र अरू रोगहरू लाग्नबाट बचाउँछ। तर कोरोनाकै लागि भनेर ठ्याक्कै भनेर भन्ने अवस्था चाहिँ छैन। फेरि अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने यसको रिसर्च गर्न धेरै गाह्रो छ। किनभने त्यो मसलामा एउटै चिज मात्र हुँदैन, त्यसमा धेरै कम्पोनेन्टहरू हुन्छ। कुन चिजले चाहिँ कहाँनिर हाम्रो शरीरमा असर गर्छ भनेर हेर्नको लागि चाहिँ एकदमै उच्च स्तरीय धेरै लगानी लाग्ने रिसर्चहरू गर्नुपर्ने हुन्छ। त्यस कारण हामीसँग यो खाएर यो हुन्छ भनेर भनिसक्ने अवस्था चाहिँ छैन। तर मसलाहरूमा चाहिँ हाम्रो प्रपर्टी छ। जस्तो भयो होइन, हामीले रेगुलर अदुवा लसुनहरू पनि भयो, त्यस्तै बेसार भयो, मरिचहरू भयो होइन, हाम्रो भान्सामै भएकोमा प्रपर्टीहरू छ। कस्तो छ भने मसलामा प्रपर्टी छ त्यो होइन, तर त्यो हामीले खाएर हाम्रो शरीरमा यसरी चाहिँ यसले असर गर्छ है, यसले यस्तो गर्छ भन्ने पार्टको रिसर्चको चाहिँ कमी छ। त्यही भएर ठ्याक्कै तोकेर मसलै खायौँ भन्ने अवस्था चाहिँ छैन। तर हामीले रेगुलर प्रयोग गर्नु राम्रो हो। मानिसहरू घरमा बसिरहँदाखेरि चाहिँ धेरै जस्तो उहाँहरूको जीवनशैली हुँदा खानेको कुरा गरौँ होइन, जीवनशैली चाहिँ अलिकति अस्तव्यस्त भएको भन्ने कुराहरू आइरहेको छ। उहाँहरू धेरै चिया खानुहुन्छ घरमा बसिरहेको बेलामा, परिवारसँग के गर्ने त भन्दा चिया जसमा चिनीको मात्राहरू पनि बढी भइरहेको हुन्छ। यो कुराहरूलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? त्यो गर्नु कतिको उचित हो, उचित होइन? यसमा चाहिँ हामीले चियाहरू होइन चिनीको प्रयोग गरेर भन्दा पनि चिनीलाई त हामीले एक त घरमा बसेको कारणले हाम्रो शारीरिक क्रियाकलाप छैन, चिनीको प्रयोग नगरौँ भन्छु। यदि हामीसँग केही नै छैन, हामीसँग खाने क्यालोरी नै छैन होइन भने त्यो अवस्था भनेको चिनी खानालाई हामीले रोक्नु मिल्दैन होइन। तर भएसम्म चाहिँ चिनी नखाएको राम्रो हो। क्यालोरी चाहिँ अरू खानाबाट हामीले पाइरहेछौँ भने चिनी नै किन खाने भन्ने हो। हुँदा खानेहरूकोमा र हुने खानेकोमा फरक त पक्कै छ है, त्यस कारण मिलाउनु पर्ने हुन्छ। अब तपाईँले भन्नुभयो चिया खाने, चियाको चाहिँ एकदमै कम प्रयोग गर्नु राम्रो हो। तर ग्रिन टीहरू होइन त्यसले चाहिँ लिक्विड दिन्छ, तातो पानी दिन्छ। त्यसले गर्दाखेरि कोरोना भएको बेलामा चाहिँ त्यसले हाम्रो रेस्पिरेटरी सिस्टमलाई चाहिँ क्लिन गर्दै लाने हुनाले त्यो मनतातो पानी होइन ग्रिन टीहरू खानु चाहिँ राम्रो हो। त्यसले पानीको मात्रा, लिक्विडको मात्रा पनि बढाउँछ त्यो हो। तर अब दुध हालेको चियाहरू, चिनी हालेको चियाहरूमा बढी जोड दिएर खानु चाहिँ जरुरी छैन। र यसलाई चाहिँ मैले अर्कोतिर पनि जोड्न मन लागिरहेछ। तपाईँले एनिमिया, हाम्रो नेपालमा धेरै समस्या छ महिलाहरूमा एनिमिया, रक्त अल्पता। त्यसमा चाहिँ हामीले चियालाई चाहिँ सकेसम्म खानेकुरासँगै नखाउँ होइन, कि चाहिँ कम खाउँ भन्नेतिर चाहिँ जोड दिनुपर्ने हुन्छ। चिनीलाई चाहिँ हामीले धेरै प्रयोग नगर्न भन्छ। हामीले रिक्वायरमेन्टको हिसाबले पनि खास भन्यो भने चाहिँ फिजिकल क्रियाकलाप छैन भने 3 चम्चाभन्दा बढी हाम्रो रिकमेन्डेसनमा पनि आउँदैन होइन। त्यस कारण त्योभन्दा कमै प्रयोग गर्नु पर्यो। चिया बढाउँदै गएपछि त्यो मात्रा बढ्दै जान्छ। र अर्को के हुन थाल्छ भने गुलियोको मात्रा बढ्दै गएपछि शरीर जिब्रोले पनि गुलियो बढी खोज्ने भएर झन् गुलियोमा चाहिँ गइरहेको हुन्छ होइन। त्यस कारण हामीले बरु चिया खानु छ भने दुध खान सकिन्छ भने राम्रो, सकिँदैन भने पनि चिनी चाहिँ कम्प्लिटली नहालेरै खाएको राम्रो हो। किनभने हामीले अन्नबाट पनि हामीले क्यालोरीहरू पाइरहेको हुन्छौँ नि खानाबाट, त्यसले गर्दा चिनीबाट खान चाहिँ जरुरी छैन। चिनीबाट हामीले क्यालोरी मात्रै पाउने हो हामीले, तर त्यसको सट्टा अन्न खायौँ भने त्यसमा अन्नमा भएको अरू भिटामिन र मिनरल्स पनि हामीले खान्छौँ। त्यस कारण चिनीबाट खानुभन्दा अन्नबाट खानलाई चाहिँ हामीले
बढी जोड दिने हो। अहिलेको समयमा धेरै मानिसहरू घरमै बसिरहनु भएको छ, आर्थिक अवस्था पनि कमजोर हुँदै गएको छ, आय स्रोतहरू पनि कम हुँदै गएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अहिलेको समयमा पोषक तत्त्व खानको निम्ति भनौँ न सस्तो तरिकाले कसरी खान सकिन्छ, के खानेकुराहरू खान सकिन्छ? अब अघि मुख्य चाहिँ भने नि हरेक बार खानाचार भनेपछि 4वटा फुड खानेकुराको समूह चाहिँ पर्छ होइन। त्यसलाई अब कसरी पकाउने भनेर मस्त प्रशस्त किसिमले पकाउन पनि सक्यो, त्यसैलाई कम गरेर तर सबै किसिमकोबाट मिसाएर पनि पकाउन सकिन्छ। जस्तो सजिलोको लागि इन्धन किन्न गाह्रो होला होइन, त्यस कारण हामीले जस्तो अब कर्कलो सजिलै उपलब्ध छ, तागतिलो पनि छ। कर्कलोमा भिजाएको गेडागुडीहरू मिसाएर त्यसलाई तरकारीको रूपमा प्रयोग गर्यो भने हामीसँग हरियो परियो पनि हुने भयो, गेडागुडी पनि हुने भयो र कम इन्धनमा पोषिलो खानेकुरा पनि बन्ने भयो। त्यसमा अलिकति अन्नको केही खानेकुरा बनायो भने त त्यो आफैमा सन्तुलित हुन्छ। त्यस्तै अघि मैले गुन्द्रुकको पनि भने होइन, त्यो आफैमा सन्तुलित छ। जस्तो पहिला चलेको चलनहरू छ, जस्तो पिना होइन, पिना भनेको प्रोटिनको राम्रो स्रोत हो, जुन चाहिँ तेल निकालेको हुन्छ त्यो ताजा किसिमको पिना खाने चलन पनि थियो। तर नभएको अवस्थामा स्वाद परिसकेको मान्छेहरूको लागि त त्यो पनि अझै मिठो लाग्छ होइन। त्यस कारण पिनाको परिकारहरू पनि बनाएर खान सकिन्छ है। त्यस्तै भनौँ न अब खाजाको रूपमा खानु पर्यो भने साधारण चिउरालाई साधारण पानीमा पखालेर होइन केही मात्रामा चिनी राखेर खाजाको रूपमा प्रयोग गर्न सकिन्छ। मकैको पिठो हुन्छ होइन, त्यसको पनि एक किसिमले हलुवाहरू बनाउन सकिन्छ। हलुवा भनेर धेरै नै घिउ हाल्नुपर्छ भन्ने छैन, केही मात्रामा तेल हालेर होइन हल्का चिनी र पानीमा प्रयोग गरेर पनि त्यसलाई हलुवाको रूपमा प्रयोग गर्न सकिन्छ। र अर्को भनेको चाहिँ जस्तो बजार बन्द भए तापनि बजारको अन्तिमतिर गयो भने चाहिँ खानेकुराहरू अलिक सस्तोमा पाइन्छ, तरकारीहरू पनि होइन। सुरुमा किन्दा अलिक महँगो होला, तर अलिकति पछाडि गयो भने सस्तो पनि हुनसक्छ। त्यस कारण कुन बेला सस्तो हुन्छ होइन त्यो किसिमको हिसाबले किन्दाखेरि अलिकति नबिग्रिने चिज अलिक धेरै किन्यो भने पनि त्यसले होलसेलको प्राइस भन्छौँ नि, त्यो अलिकति कस्ट कम हुन्छ। त्यस्तै आफ्नो बारी केही करेसा छ भने अथवा के छ भने पुरानो काम नलाग्ने चिजहरू छ भने पनि केही न केही त्यसमा हरियो परियो रोप्ने, जस्तो धनियाँहरू भयो, पुदिनाहरू भयो होइन, लसुनहरू भयो, केही न केही चाहिँ हामी अहिले तपाईँले अघि भन्नुभयो घरमा बसिरहेको अवस्था छ होइन, त्यो समय बिताउन पनि सजिलो हुन्छ र त्यसबाट केही न केही हामीलाई किचन गार्डनबाट करेसाबारीबाट हाम्रो चाहिँ हरियो परियोको प्रयोगहरू गर्न सकिन्छ। त्यस कारण यो चाहिँ कस्तो भयो भने समयअनुसार हामीले आफूलाई मिलाएर गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। गर्भवती महिलाहरूले चाहिँ अहिलेको अवस्थामा कोरोना सङ्क्रमित हुने डर पनि हुन्छ, जोखिम पनि हुन्छ। यो अवस्थामा उहाँहरूले के खानेकुराहरू खानु पर्ला त? सुत्केरीलाई चाहिँ हामीले साधारणतया मान्छेलाई भन्दा चाहिँ थप खानेकुराको जरुरत पर्छ होइन। गर्भवती महिलाहरूलाई चाहिँ एकपटकको खाजा चाहिँ थप दिनुपर्छ। त्यस्तै गरी सुत्केरीलाई झन् बढी चाहिन्छ, थप 2 पटकको खाजा बढाउनुपर्छ भनेर हाम्रो चाहिँ भनिएको छ होइन। तर अब त्यो परिस्थिति अनुसार मिल्ला या नमिल्ला, तर पनि प्राथमिकतामा राखेर परिवारले चाहिँ उसको स्वास्थ्यको लागि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। उसको मात्र होइन, बच्चाको पनि होइन। अहिलेको धेरै घटनाहरूले सुत्केरीहरूको मृत्यु पनि भइरहेको छ, किनभने बच्चा भनेको चाहिँ एउटा प्यारासाइट जस्तै हो कि बच्चाले आमाबाट सबै तत्त्वहरू लिइरहेको हुन्छ, बच्चाको चाहिँ विकास भइरहेको हुन्छ, तर आमा चाहिँ कमजोर बनाइरहेको हुन्छ, खोक्रो बनाइरहेको हुन्छ। त्यसकारण छिटो अरू रोगहरूले असर गर्न सक्छ। त्यसमाथि पनि एनिमिया भनेर रक्त अल्पता यो चाहिँ सुत्केरी महिला गर्भवती र यो सुत्केरी महिलामा प्रशस्त भेटिन्छ। सरकारले यो आइरन ट्याब्लेटहरू दिने गरेको छ होइन। त्यो पनि अहिले स्वास्थ्य सेवाहरूको चाहिँ राम्रोसँग सुचारू रूपले जान नसकेको अवस्थामा, उहाँहरू लिन जान नसकेको अवस्थामा सायद उहाँहरूले त्यो आइरन ट्याब्लेटहरू लगातार रेगुलर खानु भएको छ कि छैन, रेगुलर पाइराख्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ। किनभने सुत्केरी हुँदाखेरि अहिलेको अवस्थामा चाहिँ डेलिभरी हुँदा धेरै रगत बगेर आमाहरूको मृत्यु हुनसक्छ। त्यस कारण त्यो मृत्यु नहोस् भन्नको लागि शरीरमा चाहिँ रगतको मात्रा बढाएर बस्नुपर्ने हुन्छ गर्भावस्थामा। त्यस कारण आइरन तत्त्व, आइरन ट्याब्लेटको ज्यादै महत्त्वपूर्ण छ। त्यो कुरा पनि हामीले बारम्बार भनिराख्नु पर्ने र परिवारले सम्झाएर खुवाइराख्नु पर्ने चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। त्यस्तै खानेकुराको त महत्त्व छ नै छ होइन। उनीहरूको लागि चाहिँ थप आइरन युक्त खानेकुराहरू खुवाउनु पर्यो होइन। फलफुलहरू तरकारीहरूमा जोड दिनु पर्यो। सकेसम्म माछा मासु पनि हुन्छ भने खुवाउनु पर्यो, अन्डाहरू होइन। सक्दो प्रयास गर्नु पर्यो। आफ्नो लेभलबाट कति गर्न सकिन्छ, तर भएन भनेर साह्रै चिन्ता गर्नुपर्ने अवस्था पनि छैन। सबभन्दा ठुलो कुरो त के भनेदेखि अब बाहिर
त्यति निस्किनु भएन हैन, काम नपरिकन निस्किनु भएन। काम पर्दाखेरि पनि मास्क लगाएर आफूलाई पुरा सुरक्षित भएर त्यस प्रकारले बाहिर निस्किनु पर्दछ, त्यस्तो गर्नु पर्दछ एउटा कुरा। अनि अर्को कुरो चाहिँ के त भनेदेखि अब त्यो भिडभाडमा धेरै जसो त्यो भिडभाडमा चाहिँ मान्छे मतलब त्यहाँ जाने उ गर्ने त्यो गर्न हुँदैन, भिड गर्न हुँदैन। यो कोरोना भएको मान्छेलाई छिछि दूर दूर गर्ने हैन, त्यसलाई एकदम त्यस्तो गर्ने कुरा होइन। यो जसलाई पनि हुनसक्छ, थोरै हुनसक्छ, धेरै हुनसक्छ। कसैले पचाइराखेका हुन सक्छन्, कसैलाई अलिकति त्यसले अब चापिराखेको हुनसक्छ। तर त्यो भयो भन्दैमा मतलब त्यसले मान्छेप्रति गर्ने होइन, रोगप्रति पो त गर्ने हो त, प्रतिकार त रोगप्रति पो गर्ने हो त, मान्छेप्रति होइन। त्यो भएको मान्छेलाई त हामीले सहयोग गर्नुपर्छ, सकेको मतलब अब उसलाई आफूले के गर्न सकिन्छ होइन, त्यसलाई हामीले अलिकति गर्नुपर्छ। एउटा मानवता हटाउनु हुँदैन, त्यो मानवता चाहिँ बिर्सिनु हुँदैन। मान्छे मतलब साह्रै नै स्वार्थी पनि हुनु हुँदैन। तर आफू बचियो भने त अरूलाई पनि सहयोग गर्न सकिन्छ, आफू बचियो भने त केही गर्न सकिन्छ। आफू नै बिरामी परियो भने के हुन्छ? त्यसो हुनाले हामीले सरकारले गरेको चिज पनि कुनै रहरले गरेको होइन, हाम्रै बचाउको लागि गरेको हो, अब हाम्रै सुरक्षाको लागि गरेको हो होइन मान्छेहरूले। त्यसो हुनाले त्यसलाई हामीले मान्नु पर्दछ, त्यसलाई हुबहु हामीले मतलब गर्नुपर्छ। त्यो कुनै सरकारलाई गरिदिएको होइन, हाम्रो आफ्नो लागि गरेको हो। र गभर्मेन्टले चाहिँ त्यस किसिमको त्यो एउटा समुदायमा नजाओस्, यो अझ धेरै नफैलियोस् भन्ने किसिमको हो। किनभने समुदायमा गएर फैलियो भने अझ कडा मतलब कदमहरू चाल्नुपर्ने हुन्छ। त्यसो हुनाले अहिले हामीले सरकारले भनेको मानिदिउँ, यो आफ्नै लागि हो भनेर गरिदिउँ भनेदेखि मलाई लाग्छ यो व्याधिबाट पनि हामी पार पाउँछौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। कोरोना संक्रमण पश्चात आइसोलेसनमा संक्रमितहरूलाई भौतिक र शारीरिक समस्या भन्दा पनि मानसिक समस्याले धेरै पिरोल्ने गरेको आइसोलेसनमा बसेका संक्रमितहरूको अनुभव छ। कोरोनाको बारेमा मानिसहरूमा भ्रम र त्रास पनि उत्तिकै छ। कोरोना नियन्त्रण तथा रोकथामको अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीदेखि सञ्चारकर्मीसम्म कोरोना संक्रमणको शिकार भएका छन्। कोरोना महामारीमा संक्रमित भएर आइसोलेसनमा बसिरहेका एकजना पत्रकारको आइसोलेसन अनुभव अब हामी प्रस्तुत गर्दैछौँ। यो कोरोनालाई हामीले अलिक बढी त्रासदी र अलिक बढी डरको रोगको रूपमा लिएका छौँ। हामीले संसारले तपाईँको हर प्रहरमा, हर समयमा समाचार माध्यममा कोरोनाको बारेमा जति समाचारहरू आएका छन्, मृत्युका खबरहरू आएका छन्, पीडाका खबरहरू आएका छन्, त्यसले आम मानिसलाई एउटा चिन्ता बनाएको छ। र त्यस्तै गरेर मलाई पनि जति बेला सङ्क्रमित भएँ, म पनि जति म आफू स्वस्थ छु अथवा शरीरको प्रतिरक्षा प्रणालीको हिसाबले म सक्षम छु भन्दा नै पनि मलाई अब सामान्य लक्षण भएको कारणले मैले परीक्षण गरेँ र त्यो परीक्षणबाट पोजिटिभ आयो। तर त्यति बेला म एक दुई दिन त म अलिकति बढी चिन्तित थिएँ। तर जब मेरो लक्षणहरू हराउँदै गए र अनि मैले यो बिस्तारै यो रोगलाई चाहिँ र भाइरसहरूलाई मेरो शरीरमा उनीहरूले वर्चस्व कायम गर्न नदिएपछि ममा एउटा कन्फिडेन्स बढ्दै गयो। मेरो खानेकुरा अनि मेरो परिवारको सहयोग, मेरा छरछिमेकको सहयोगको कारणले गर्दाखेरि मैले जसरी यसलाई बिस्तारै जित्दै गएँ, त्यसपछि म त्यो रोगप्रतिको मेरो डरको भावना पनि हट्दै गयो। म के भन्न चाहन्छु भने यो रोगको बारेमा
यो रोग खतरनाक रोग हो, तर हामी सावधान हुनुपर्ने अवस्था छ। धेरै डराउनु पनि हुँदैन। किन डराउन आवश्यक छैन भने तथ्याङ्कले पनि के भनेका छन् भने यो रोग लागेका मान्छेहरू नेपालको केसमा पनि सम्पूर्ण सङ्क्रमितको हिसाबले मृत्युको प्रतिशत जम्मा 0.6% छ र संसारमा पनि तपाईँको मृत्युको प्रतिशत खालि 1% मात्रै छ, 1-2% मात्रै छ। त्यसले गर्दा हामी कहिले पनि जति बेला आत्तिन्छौँ त्यति बेला हाम्रो मनोवैज्ञानिक र हाम्रो शरीरको प्रतिरक्षा प्रणाली पनि प्रभावित हुने गर्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने हामी आत्तिने होइन, हाम्रो शरीरको प्रणालीलाई विश्वास गर्ने हो र ढुक्कले यो भाइरसको विरुद्ध लड्ने हो। त्यसले चाहिँ हामीलाई सहयोग गर्छ। त्यसैले मलाई भन्नु छ भने मैले चाहिँ सामान्य लक्षण अनि त्यसपछि यो रोग विरुद्ध लडेर अहिले जित्दाखेरि मलाई के लाग्छ भने कतिपय साथीभाइहरूका अत्यन्तै एकदम कडा र एकदमै यसका कठिन अनुभवहरू छन्। मैले चाहिँ यसलाई चाहिँ सजिलै रूपमा यसलाई एक किसिमले यो भाइरसबाट मुक्त भएको मान्छु म। त्यसले गर्दाखेरि डेफिनेटली यो भाइरसको सङ्क्रमण हुँदा जति चिन्तित थिएँ म, यो भाइरस आफैमा 8-10 दिनमा आफैमा हराउँदाखेरि चाहिँ मलाई चाहिँ अत्यन्त खुसी लागेको छ। त्यसको लागि मेरो आफ्नै प्रतिरक्षा प्रणाली सहित मेरो परिवारको सहयोग, छरछिमेकको सहयोग, साथीभाइ र सबैको शुभकामना, त्यसले गर्दाखेरि म स्वस्थ हुन सकेको हुँ। हामी जति बेला लडबडाउँछौँ, हामी जति बेला डराउँछौँ, हामी जति बेला कमजोर हुन्छौँ त्यति बेला भाइरस बलियो हुन्छ। भाइरस त्यति बेला कमजोर हुन्छ जति बेला हाम्रो आत्मबल जित्छौँ भन्ने एउटा भावना हामीसँग बलियो हुन्छ। हामीले सावधानी गर्नुपर्छ, अनुशासन पालना गर्नुपर्छ र चिकित्सकहरूले र सबै विज्ञहरूले भनेको सुझावहरू मान्नुपर्छ र यो भाइरससँग डराउने होइन, सावधानीपूर्वक हामी लड्ने हो र हामीले जित्न सक्छौँ। विश्वभरि कोभिड-19 महामारीबाट लाखौँ मानिस सङ्क्रमित भएका छन्। नेपालमा पनि यसको सङ्क्रमण देखिएपछि नै उच्च सतर्कता अपनाइएको छ। आजको श्रृङ्खलामा हामीले देशभर कोरोना सङ्क्रमितको अवस्थाको बारेमा विशेष सामग्री प्रस्तुत गर्यौँ। कोभिड-19 को सङ्क्रमणले मृत्युको मुखबाट बाँचेर आएका एकजना वरिष्ठ चिकित्सकको अनुभव र सङ्क्रमित भएर आइसोलेसनमा बसिरहेका पत्रकारको अनुभव समेत आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौँ। यसका साथै रोग प्रतिरोधी हुन के कस्तो आहार र आनीबानी आवश्यक छ भन्ने बारेमा विज्ञसँगको कुराकानीमा आधारित सामग्री पनि प्रस्तुत गर्यौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँको स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रभाव गरेको स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमको बारेमा कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान खोज्ने प्रयास गर्नेछौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।